साथी सँगे उनको रगतले शुद्ध भयो के येशूको आनन्द तिमीले पायो कि क्रिस्टको रगतले शुद्ध भयो के तिमी शुद्ध भयो के त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि येशूको त्यो अमोल रगतले ख्रीष्ट आउँदा तिम्रो वस्त्र साफ होला के क्रिस्टको रगतले साफ र उज्जवल तिमी स्वर्ग जानलाई तयार छौ के क्रिस्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयो के त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि येशूको त्यो अमोल रगतले पापका दाग लागेका वस्त्र फुकाइदेऊ क्रिस्टको रगतले शुद्ध हुन पापी मनलाई धुने धारा बग्दैछ क्रिस्टको रगतले शुद्ध होइजा तिमी शुद्ध भयो के त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि येशूको त्यो अमोल रगतले
सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। जुलाई महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौं। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौं। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौं। नेपाल देशको निम्ति प्रार्थना गरौं। नवजीवन ब्याप्टिस्ट चर्च, हेटोडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौं। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरौं। मिशनरी गिव र क्याथी वुड परिवारको निम्ति प्रार्थना गरौं। हामी उहाँहरूको प्रार्थना अनुरोध पत्र यस सूचनाको अन्तमा पढ्नेछौं। यस महिनामा पनि हाम्रो मिशनरी भाइ राजेश कुमार मण्डललाई मिशन भेटीमा सहायता गर्न पाएकोमा परमेश्वर र तपाईँ मिशनमा विश्वासयोग्य हुनुहुनेहरू सबैलाई धन्यवाद। कलवरीको चर्च भवनको बहाल तिर्न सकिएकोमा परमेश्वर र तपाईँ भेटीहरूमा विश्वासयोग्य हुनेहरू सबैलाई धन्यवाद। घरभेटीले 1 महिनाको बहाल छुट गरिदिनु भएको छ। परमेश्वर र उहाँ घरभेटीलाई पनि धेरै धन्यवाद। यस मण्डलीका तपाईँ सबै सदस्यहरूलाई मण्डलीको भेटीहरूको अवस्थाको बारेमा व्यक्तिगत रूपमा यसै महिना सूचित गरिनेछ। परमेश्वरलाई धन्यवाद। भेटीहरूको अवस्था ज्यादै उत्साहपूर्ण रहेको छ। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। अनलाइन सेवाहरू तयार पार्न सहायता गर्नुहुने सबै ख्रिस्टमा सहकर्मीहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद। हप्ता 27। गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर। फिलिपी 2 अध्यायको 14 पद। गिव र क्याथी वुड। अमेरिकी सैनिकहरूका निम्ति BMFP मिशनरीहरू 1986 देखि जर्मनीमा सेवा गर्दै दुष्टले जे खराब गर्ने विचार गर्यो। हाम्रो संसारका हरेक देशहरूमा भए झैं कोरोना भाइरसले पक्कै पनि जर्मनीको जीवन र सेवकाईलाई प्रभावित तुल्याएको छ। साथै हाम्रो मण्डलीमा रहेका प्राय जसो मानिसहरू सेनामा आबद्ध हुनुभएको हुँदा जर्मनीका प्रतिबन्धहरू र सैनिक निर्देशिकाहरूलाई पालना गर्ने प्रयास गरिरहँदा हामीले आफैलाई
एक विशेष स्थानमा रहेको पाएका छौं। अहिलेसम्म त ठिकै छ, तर त्यहाँ त्यस्ता केही क्षेत्रहरू छन् जहाँ एउटालाई दिइएको निर्देशिकाहरूले अर्कोलाई उस्तै प्रकारले ट्याक्कै काम गर्दैनन्। त्यसकारण हामीले आफूले सक्ने सबैभन्दा उत्तम गरिरहेका छौं र प्रभुमा नै भरोसा गर्दछौं। धन्यवाद होस्, हामीले फेरि एक अर्कासँग मुखामुख गर्दै सेवा गर्न पाएका छौं। तर व्यक्तिगत रूपमै भेटेर उपस्थित हुन अझै पनि हाम्रा सबै नै मानिसहरूले सजिलो मानिरहनु भएको छैन। हाम्रो अनलाइन उपस्थितिहरूद्वारा उहाँहरू अहिले पनि सहभागी बन्न, सेवाद्वारा आनन्दित हुन र एक अर्कासँग बातचित गर्न सकिरहनु भएको छ। हाम्रा सेवाहरूलाई सिधा प्रसारण गर्ने र अनलाइन माध्यमहरूद्वारा सेवा गर्न सक्ने क्षमताका लागि प्रभुकै महिमा भएको होस्। परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो। यी अनौठा दिनहरूमा हामी पहिला कहिल्यै नभएको व्यस्त भएका छौं। हाम्रो साप्ताहिक तालिका हरेक आइतबारदेखि शनिबारसम्म बिहान बेलुकी नै छन्। हामी पहिला कहिल्यै नभएको व्यस्त भएका छौं होला, तर प्रभुले हामीले सोचे भन्दा बढी हामीलाई अझ धेरै मानिसहरू माझ, अझ धेरै ठाउँहरूमा सेवा गर्न दिइरहनु भएको छ। समयलाई खेर जान नदिँदै के हाम्रो सेवकाईका कुराहरूमा परिवर्तन भएका छन्? छ र छैन पनि छ। मानिसहरू माझ सेवा गर्नलाई हामी प्रविधिमा अझ प्रखर बन्नु परेको छ, तर छैन पनि, किनभने सबैभन्दा महत्त्वपूर्ण कुराहरू उस्तै नै रहन्छन्। हामीले अझै पनि परमेश्वरको वचन नै प्रचार गरिरहेका छौं। हामीले अझै पनि मानिसहरूलाई चेला बनाइरहेका छौं। हामीले अझै पनि भेटघाटहरू गरिरहेकै छौं। हामीले अझै पनि जर्मन तथा अमेरिकी समुदायहरूमा हजारौं पर्चाहरू छोडिराखेका छौं। वास्तवमा आजै मात्र मैले स्कोनेनबर्ग, क्विबेलबर्गका सहरहरूमा सुसमाचारीय पर्चाहरू बाँडेर सके। हालसालैका केही दिनहरूमा हामीले हाम्रो क्षेत्रको करिब 15 वटा गाउँ तथा सहरहरूमा पर्चाहरूलाई पत्र मञ्जुसामा राखिदिएका तथा हातहरूमै दिएका छौं। एकजना जर्मनी व्यक्तिले एउटा पर्चा पाएको, आफ्नो घर अगाडि बेन्चमा बसेको र त्यसलाई पढिरहेको देख्नु त्यो कस्तो आनन्दको कुरा थियो। अनि एक यस्तो प्रिय वृद्ध दम्पतिलाई पर्चा बाँड्न पाउनु कस्तो एउटा आशिष थियो, जसमध्ये पत्नी चाहिँ व्हील चेयरमा सीमित हुनुभएको हुँदा उहाँहरू सेवामा उपस्थित बन्न सक्नुहुन्न अनि उहाँका श्रीमान नै उहाँका निम्ति 16 वर्षदेखि एकमात्र हेरचाह गर्ने व्यक्ति हुनुहुन्छ। श्रीमान अहिले 83 वर्षको हुनुभयो र अझै पनि आफ्नी पत्नीको आधारभूत रेखदेखकर्ता हुनुहुन्छ। हाम्रा प्रभुले आफ्नो वचनलाई प्रयोग गर्नुभएको होस्, साथै यी प्रिय आत्माहरूलाई उहाँमा खिच्न हामी मित्रवत र अनुग्रही बन्ने हाम्रा प्रयासहरूलाई प्रयोग गर्नुभएको होस्। अन्तमा हामीले आफ्ना असफलताहरूको थुप्रै भाग चाहिँ प्रार्थना नभएरै
भएका असफलताहरू हुन् भनेर महसुस गर्दैछौँ। मेरो पुरै क्रिस्चियन जीवनभरि नै मैले मण्डली सेवकाईहरूको बारेमा एउटा स्नातक उपाधि र सेवकाईको बारेमा एउटा स्नातकोत्तर उपाधि प्राप्त गर्ने सौभाग्य पाएको छु। ती दुवै बलिया विद्यालयहरूबाटका थिए, तर दुःखलाग्दो कुरा करिब 55 वटा मध्ये त्यहाँ एउटा मात्रै यस्तो पाठ्यक्रम थियो जसले मलाई प्रार्थनामा प्रभुसँग विशेष समय बिताउन केही हदसम्म चुनौती दिन्थ्यो। धन्यवाद होस्, प्रार्थना मात्रै विश्वासीका लागि सबैभन्दा महान स्रोत हो भन्ने बुझाइ हामीले केही वर्षहरूदेखि राख्दै आएका छौँ, अनि मिसनरीहरूका लागि त अवश्य नै। आफ्नो पास्टर, आफ्नो मण्डली र आफ्ना मिसनरीहरूका लागि प्रार्थना गरिदिनु भएका लागि तपाईहरूलाई धन्यवाद। बुझ्नुहोस् कि प्रार्थनामा तपाईले बिताउनु भएको समयले अनन्ततामा प्रभाव पार्नेछ। ख्रिस्टमा सदाका लागि गिभ र क्याथी वुड। तपाईहरू सबैजनालाई हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। आउनुहोस् हामी आजको वचनको भागमा अगाडि बढ्नेछौँ। हामीले विगत केही हप्ताहरूदेखि सन्दर्भ अनुसारको भविष्यवाणी विषयमा अध्ययन गरिरहेका थियौँ। आज पनि हामी यस अध्ययनलाई निरन्तरता दिनेछौँ। हामी एउटा चाबी पद सुरुमा पढ्नेछौँ, जुन चाहिँ हामीले पहिलो थेसलोनिकी 5 अध्यायको 20 पदलाई लिइरहेका थियौँ। म यसलाई पढ्नेछु। पहिलो थेसलोनिकी 5 अध्यायको 20 पद। भविष्यवाणीहरू तुच्छ नठान, भविष्यवाणीहरू तुच्छ नठान। आउनुहोस् म वचनको भागमा अगाडि बढ्नको निम्ति परमेश्वरसँग सहायता माग्नेछु र तपाईहरू पनि मसँगै प्रार्थनामा सहभागी भइदिनुहोला। धन्यवाद छ पिता, फेरि यो समयको निम्ति, तपाईँ प्रभुको सबै महानताको निम्ति, तपाईँ प्रभुको सबै प्रेम अनि वास्ता अनि कृपा जो हाम्रो निम्ति तपाईले राखिदिनु भएको छ, हामी धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ हामीलाई अति धेरै प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, र त्यो खाली शरीरमा मात्र होइन तर त्योभन्दा बढी अझ आत्मिक कुराहरूको निम्ति। अनि जसको कारणले गर्दाखेरि आज यो समय पनि हामीलाई वचनबाट खुवाउनको निम्ति तपाईँ प्रभुले हामीलाई ल्याउनु भएको छ। प्रभु, जुन शिक्षा, जुन वचन हामी आज सिक्दैछौँ, तपाईको वचन, तपाईको पवित्र शास्त्रबाट हामी यसमा आज पनि केही अरू कुराहरू सिक्न सकौँ, जसरी हामीले विगतका हप्ताहरूमा सिकिरहेका थियौँ। प्रभु, हामीलाई बुझ्नको निम्ति, मनन गर्नको निम्ति र मलाई तपाईको वचनलाई ठिकसँग बाँड्नको निम्ति तपाईँ सहायता गर्नुहोस्। सुन्नेहरू, हेर्नेहरू सबैलाई प्रभु तपाईँ परमेश्वरको सहायता, अगुवाई, डोर्याई भएको होस्। प्रभु, आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हामीले विगत केही हप्ताहरूदेखि वर्तमान समयको सवालमा कतिपय क्रिस्चियनहरूले मत्ती 24 का चिन्हहरू वा प्रकाश 6 देखि अघिका घटनाहरूका बारेमा राखेका गलत बुझाइहरूको सम्बन्धमा अध्ययन गरिरहेका थियौँ। तर पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी कसैको आफ्नो निजी व्याख्या होइन भन्ने बाइबलको चेतावनी र शिक्षाले हामीलाई गम्भीरतापूर्वक
सबै कुराहरूलाई परमेश्वरको वचनद्वारा जाँच्नु र मात्र घोषणा गर्नुपर्छ भनी सिकाउँछ। भविष्यवाणीहरूको व्याख्या गर्न सन्दर्भलाई पहिलो प्राथमिकतामा राख्नु एउटा महत्त्वपूर्ण नियम हो। बाइबल भविष्यवाणीहरूलाई व्याख्या गर्न सन्दर्भ ज्यादै महत्त्वपूर्ण छ। सन्दर्भभन्दा बाहिरको पद सो इच्छाको जाहिरी मात्र हो। सन्दर्भभन्दा बाहिर गरिएको व्याख्याको परिणामले त्यस्ता धेरै निष्कर्षहरू निस्कन्छन् जो परमेश्वरको भविष्यको योजनासँग मेल खाँदैन र जसले धेरै गलत बुझाइहरूको सृजना गर्छ। मत्ती 24 र 25 अध्यायहरूका शिक्षाहरू ख्रिस्टले जैतुन डाँडामाथि दिनुभएको प्रवचनमा उल्लेख गरिएका छन्। उहाँले भविष्यवाणीका महान सत्यताहरू प्रस्तुत गर्नुभयो, तर ती सत्यताहरू तब मात्र मान्य हुन्छन् जब त्यसलाई सन्दर्भ अनुसार प्रस्तुत गरिन्छ। हामीले यस अध्ययनमा गएको हप्तासम्म 5 बुँदाहरूलाई हेरिसकेका छौं र ती 5 बुँदाहरू यस्ता थिए। यी कुराहरू कहिले हुनेछन्? तपाईको आगमनको चिन्ह के हुनेछ? पीडाहरूका सुरु, अन्तसम्म सहन्छ, राज्यको सुसमाचार। आउनुस् आजको बुँदामा हामी अब अगाडि बढ्नेछौं। आज हामी महासंकष्टको बारेमा हेर्न जाँदैछौं। यसको निम्ति म मत्ती 24 अध्यायको 15 पददेखि 21 पदसम्म पढ्नेछु। मत्ती 24 अध्यायको 15 पददेखि 21 पदसम्म यहाँ यस्तो लेखिएको छ। यसकारण जब दानियल भविष्यवक्ताद्वारा भनिएको उजाड पार्ने घृणित वस्तुलाई तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्नेले बुझोस्। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, छानामा हुने चाहिँ आफ्नो घरबाट केही निकाल्नलाई तल नओर्लोस्, न त खेतमा हुने आफ्ना लुगाहरू लिनलाई फर्केर आओस्। तर ती दिनहरूमा गर्भवती हुने र दूध खुवाउनेहरूलाई हाय। अनि तिमीहरूको भगाई चाहिँ जाडोको समयमा अथवा विश्राम दिनमा नपरोस् भनी प्रार्थना गर, किनभने त्यस बेला यस्तो महासंकष्ट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिल्यै हुनेछ। यस भविष्यवाणीको गुत्थीलाई खोल्नको लागि दानियल 9 अध्यायलाई हेर्नु धेरै आवश्यक छ। त्यहाँ हामी दानियल 9 अध्यायको 27 पदमा यसरी पढ्न पाउँछौं। अनि 1 हप्ताका निम्ति त्यसले धेरैसँग एउटा वाचा पक्का गर्नेछ, अनि त्यस हप्ताको बीचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ। अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुहरू रूपी पखेटामाथि आउनेछ, अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खन्याइनेछ। यस पदले 70औं हप्ता कहिले सुरु हुन्छ भन्ने कुरा मात्र हामीलाई बताउने होइन, तर महासंकष्ट कहिले सुरु हुन्छ भन्ने कुरालाई पनि बताउँछ। हामीले गत हप्ताहरूका अध्ययनहरूमा उल्लेख गरे अनुसार 70औं हप्ता तब सुरु हुन्छ जब ख्रिस्ट विरोधीले 7 वर्षहरूसम्म इजरायलको शान्ति पक्का गर्न एउटा करारमा हस्ताक्षर गर्छ, जसलाई 1 हप्ताका निम्ति त्यसले एउटा वाचा पक्का गर्नेछ भनिएको छ।
यो सम्झौता इजरायलको सम्बन्धमा हो भनी हामीलाई थाहा छ, किनकि 70औं हप्ता साथसाथै त्यस अघिका 69 हप्ताहरूले अर्थात् 483 वर्षहरूले इजरायलको निम्ति परमेश्वरको भविष्यको योजनासँग सम्बन्ध राख्छ। दानियल 9 अध्यायको 24 पदमा हामी पढ्छौं, तिम्रा मानिसहरूका निम्ति 70 हप्ता तोकिएका छन्। दानियलका मानिसहरू यहुदीहरू थिए अनि त्यस हप्ताको बीचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुहरू रूपी पखेटामाथि आउनेछ अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खन्याइनेछ। दानियल 9 अध्यायको 27 पदमा हामी यो पढ्न पाउँछौं। यहाँ हप्ताको निम्ति हिब्रू शब्द शबुअ हो। यसको सामान्य अर्थ 7 हो। 70औं हप्ता 7 वर्षहरू भएको हुँदा हप्ताको बीच अथवा हप्ताको मध्यले यसको सुरुवातबाट 3 र आधा वर्षहरूलाई उल्लेख गर्दछ। अर्को शब्दमा 70औं हप्ताहरूको पहिलो आधा भाग 3 र आधा वर्षहरू वा 42 महिनाहरू वा 1260 दिनहरू र दोस्रो आधा भाग 3 र आधा वर्षहरू वा 42 महिनाहरू वा 1260 दिनहरू हुनेछन्। कुन चिन्हहरूले हप्ताको मध्य बिन्दुमा पुगेको देखाउँछ? जवाफ दानियल 9:27 मा छ। त्यसैले लेखेको छ, अनि त्यस हप्ताको बीचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुहरू रूपी पखेटामाथि आउनेछ अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खन्याइनेछ। ख्रिस्ट विरोधीले इजरायलसँगको त्यसको बाचालाई हप्ताको बीचमा तोड्ने मात्र होइन, तर त्यसले मन्दिरमा आफै जस्तो एउटा मूर्ति खडा गर्नेछ र त्यसको मूर्तिलाई उपासना गर्न र दण्डवत गर्न सारा संसारसँग माग गर्नेछ। यस विवरणलाई प्रकाश 13 अध्यायको 13 पददेखि 15 पदसम्म उल्लेख गरिएको छ। म त्यहाँ पढ्नेछु। प्रकाश 13 अध्यायको 13 पददेखि 15 पद। अनि त्यसले ठूला ठूला चिन्हहरू देखाउँछ, यहाँसम्म कि मानिसहरूकै सामु आकाशबाट पृथ्वीमाथि आगो झार्छ र पृथ्वीमाथि बस्नेहरूलाई जुन पशुलाई तरवारको चोट लागेको थियो र बाँच्यो त्यसको मूर्ति बनाओ भन्दै त्यसले त्यस पशुका सामु देखाउन भनी त्यसलाई दिएका चिन्हहरूद्वारा पृथ्वीमाथि बस्नेहरूलाई धोका दिन्छन्। अनि त्यस पशुको मूर्तिले बोलोस्, साथै त्यस पशुको मूर्तिलाई पूजा नगर्नेहरू सबैलाई मारिने गराओस् भनेर त्यसलाई त्यस पशुको मूर्तिमा सास हाल्ने अधिकार दिइयो। यो पशु चाहिँ हाम्रो मुख्य खण्डमा यसुले भन्नुभएको उजाड पार्ने घृणित वस्तु हो। यसुले मत्ती 24:15 मा भन्नुभयो, यसकारण जब दानियल भविष्यवक्ताद्वारा भनिएको उजाड पार्ने घृणित वस्तुलाई तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्नेले बुझोस्। यसपछि असंख्य यहुदीहरूको आँखा खुल्नेछ। तब तिनीहरूले 2 साक्षीहरूबाट र साथै 1,44,000 विश्वासयोग्य यहुदीहरूबाट 3.5 वर्षहरूसम्म सुनेका सन्देशमा विश्वास गर्नेछन्।
तिनीहरूलाई स्पष्ट हुनेछ कि त्यो विश्व नेता ख्रीष्ट विरोधी हो जसलाई तिनीहरूले आफ्नो मसीह भनी स्वीकार गरेका थिए। तिनीहरूले त्यस निशानलाई लिन इन्कार गर्नेछन् जसलाई त्यस ख्रीष्ट विरोधीले ती सबैलाई लिन लगाउँछन् जसले त्यसको सामु घुँडा टेक्छन्। प्रकाश 13 अध्यायको 16 पददेखि 17 पदको वर्णनलाई पढौं। अनि त्यसले साना र ठूला, धनी र गरीब, स्वतन्त्र र कमाराहरू सबैलाई तिनीहरूको दाहिने हातमा अथवा तिनीहरूका निधारहरूमा एउटा निशान लिन लगाउँछ। अनि जससँग त्यो निशान वा त्यस पशुको नाम वा त्यसको नामको संख्या छ, त्यसले बाहेक अरू कसैले पनि किन्न वा बेच्न नपाउने गराउँछ। ती आँखा खुलेका यहुदीहरूले त्यसको मूर्तिको सामु दण्डवत गर्न पनि इन्कार गर्नेछन्, किनकि निशान लिनु र त्यसको मूर्तिको सामु दण्डवत गर्नु दुवै पवित्र शास्त्रमा मनाई गरिएको छ। निशान लिने सम्बन्धमा लेवी 19 अध्यायको 28 पदमा यसरी लेखिएको छ, तिमीहरूले मरेको का निम्ति आफ्नो शरीरमा काटेर चोटै चोट नपार्नु र आफूमाथि खोपेर कुनै किसिमको गोदना नलगाउनु, म नै परमप्रभु हुँ। र मूर्तिको सेवा गर्ने सवालमा प्रस्थान 20 अध्यायको 3 पददेखि 5 पदको पहिलो खण्डमा यसरी लेखिएको छ, मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनु हुँदैन। तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु, अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वीमुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु। विश्वास गर्ने यहुदीहरू त्यसपछि पहाडहरूतिर भाग्नेछन्। मत्ती 24 को 16 पदमा हामी पढ्न पाउँछौं। तर यसमा शंका छैन, अरू पनि धेरै संख्यामा संसारभरि नै भाग्नेछन्। त्यसपछि सुरु हुने दिनहरूलाई येशूले महासंकष्ट भनी उल्लेख गर्नुभएको छ। तिनीहरूको भगाईको साथमा तिनीहरूले अन्य जातिहरूमाझ सुसमाचारलाई लिएर जानेछन्, जसको परिणामले असंख्य मानिसहरू परिवर्तन हुनेछन्। यी छताछुल्ल पारिएका यहुदी विश्वासीहरू परमेश्वरको महान मिशनरी समाज हुन्। उनीहरू सबै जातिहरूका निम्ति साक्षी हुनेछन्। अनि त्यसपछि अन्त आउनेछ। मत्ती 24 को 14 मा हामी पढ्न पाउँछौं, यस महान आज्ञामा मण्डली समावेश हुने होइन, तर यस समय सारा संसारमा साक्षी बन्ने त विश्वास गर्ने इजरायल हो। त्यसपछि महासंकष्टको अन्त आउनेछ। पुरानो नियममा नबुकदनेस्सर राजाको दन्किरहेको आगोको भट्टीमा फालिएका 3 जवान हिब्रूहरूले संकष्टकालका दिनहरूमा विस्थापित गरिएका यहुदी विश्वासीहरूको उत्तम चित्रण दिन्छ। डानियल 3 को घटनालाई स्कोफिल्ड रेफरेन्स बाइबलको पाठ टिप्पणीमा यसरी पढ्न पाइन्छ, 3 यहुदीहरू परमेश्वरमा विश्वासयोग्य, जब इजरायल जातिले आफ्नो भूमिभन्दा टाढा कुनै साक्षी बोकेको थिएन, अन्तिम दिनहरूका बाँकी रहेका यहुदी दलहरूको मिल्ने चित्रण हुन्, जोहरू
महासङ्कष्टको भट्टीमा विश्वासयोग्य रहनेछन्। यसरी हामीले महासङ्कष्टमा कस्तो प्रकारको घटनाहरू त्यहाँ हुनेछन् भन्ने कुरालाई आज थोरै हामीले हेर्ने मौका पाएका छौं। हामी अर्को बुदामा अगाडि बढ्नेछौं। अर्को बुदा चाहिँ मानिसका पुत्रको आगमन। यसको निम्ति मत्ती 24 अध्यायको 27 पददेखि 28 पदसम्म म पढ्नेछु। त्यहाँ यस्तो लेखिएको छ, किनभने जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, मानिसका पुत्रको आगमन पनि त्यसरी नै हुनेछ। किनभने जहाँ सिनो हुन्छ त्यही गिद्धहरू पनि भेला पारिनेछन्। H.A. आइरनसाइडले प्रभुको दोस्रो आगमनको बारेमा महत्त्वपूर्ण अवलोकन गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, मानिसको पुत्रको आगमनले सधैँ नै हाम्रा प्रभुको दोस्रो देखापराईलाई संकेत गर्दछ, जब उहाँ पृथ्वीमा आउनुहुनेछ, महिमामा प्रकट हुनुभई अगमवक्ताहरूले अगमबाडी गरेको राज्य स्थापना गर्न। यो अभिव्यक्ति कहिले पनि उहाँको मण्डलीको निम्ति उहाँ हावामा आउनुहुनेसँग जोड्नलाई प्रयोग भएको छैन। यस प्रवचनलाई दिइएको बेलामा यो अझै रहस्यमा नै थियो। यहाँ भन्न खोजिएको कुरा के हो भने उहाँको दोस्रो आगमन कहिले पनि मण्डली उठाई लगिने घटनासँग जोडिएको छैन। जैतुन डाँडामा मत्ती 24 को प्रवचन दिइँदा मण्डली त अझै रहस्यमा नै थियो। यस महत्त्वपूर्ण विषयमा अझ राम्ररी बुझ्न हामी मण्डली उठाई लगिने र ख्रीष्टको दोस्रो आगमन वा उहाँको प्रकाशलाई तुलना गरेर हेरौं। यहाँ मण्डली उठाई लगिने र हाम्रा प्रभुको दोस्रो आगमनमा धेरै भिन्नताहरू रहेका छन्। म यो तुलनालाई विभिन्न पदहरू पढेर गर्न गइरहेको छु। तपाईहरूले यसलाई राम्ररी ध्यान दिनुहोला। मण्डली उठाई लगिने घटना। यस घटनामा मण्डलीलाई उठाइएको हुन्छ, अर्थात् माथि लगिएको हुन्छ। पहिलो थेसलोनिकी 4 अध्यायको 16 पद र 17 पदमा यो कुरालाई स्पष्ट उल्लेख गरिएको छ। म पढ्नेछु। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौं, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौं। यहाँ तपाईले ध्यान दिनुभयो भने मण्डलीलाई उठाइने कुरालाई यहाँ उल्लेख गरिएको छ। तर ख्रीष्टको प्रकाश अथवा हाम्रा प्रभुको दोस्रो आगमन चाहिँ कस्तो हुनेछ त? यो दोस्रो आगमनमा चाहिँ मण्डलीलाई फर्काइएको छ। मण्डली उठाइएको घटना बेग्लै हो, तर यस घटनामा चाहिँ मण्डली फर्काइएको छ। मण्डली प्रभु येशूको साथमा ल्याइएको छ। प्रकाशको पुस्तक 19 अध्यायको 11 पद र 14 पद, यो दुईटा पदमा यस्तो लेखिएको छ। म पढ्नेछु। अनि मैले स्वर्ग खोलिएको देखेँ, अनि हेर एउटा सेतो घोडा,
अनि त्यसमाथि बस्नुहुने चाहिँ विश्वासयोग्य र सत्य भनिनुहुन्छ अनि उहाँले धार्मिकतामा न्याय र लडाईँ गर्नुहुन्छ। यो पद चाहिँ येशू ख्रीष्टको पृथ्वीमा फर्काएको घटनाको बारेमा बयान गरिएको पद हो। साथै अर्को 14 पदमा हामी यसरी पढ्न पाउँछौं, अनि सेता र शुद्धमिहिन मलमलका वस्त्र पहिरेका स्वर्गमा भएका सेनाहरू सेता घोडाहरूमा उहाँको पछि पछि लागे। अनि यो चाहिँ येशू ख्रीष्ट सँगसँगै मण्डली चाहिँ पृथ्वीमा फर्किएको बयान गरिएको हो। यसैगरी अर्को तुलनालाई हेरौं। मण्डली उठाइ लगिने बेलामा विश्वास नगर्ने कसैको आँखाले येशूलाई देख्ने छैन। मण्डली उठाइ लगिने बेलामा यो संसारमा, यो पृथ्वीमा भएका विश्वास नगर्ने कसैले पनि उहाँलाई देख्ने छैन। पहिलो कोरिन्थी 15 अध्यायको 51 पद अनि 52 पद म पढ्नेछु। हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौं, तर हामी सबै बदली हुनेछौं। एकै छिनमा आँखाको झिमिकमा, आखिरी तुरही बज्दा हुँदी, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौं। यो घटना यति चाँडो, यति छिटो हुनेछ कि यस पृथ्वीमा भएका कुनै पनि विश्वास नगर्ने मानिसहरूले यो घटनालाई देख्ने छैन, अथवा यो उठाइ लगिने दृश्यलाई देख्ने छैन र ख्रीष्टलाई पनि देख्ने छैन, किनकि उहाँ चाहिँ माथि आकाशमा नै, हावामा नै उहाँ हुनुहुन्छ। तर जब यसको तुलनामा ख्रीष्टको दोस्रो आगमनलाई हेर्छौं भने त्यो चाहिँ फरक छ। त्यस घटनालाई चाहिँ हरेक आँखाले उहाँलाई देख्नेछ भनेर भनिएको छ। म प्रकाशको पुस्तक र मत्तीको पुस्तकबाट पढ्नेछु। पहिला प्रकाश 1 अध्यायको 7 पदमा, हेर, उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ। हामीले देख्यौं है यहाँनिर, हरेक आँखाले उहाँलाई देख्नेछ। यसैगरी मत्ती 24 अध्यायको 30 पदलाई पनि एकचोटि हेरौं। त्यहाँ यस्तो लेखिएको छ, अनि तब आकाशमा मानिसका पुत्रको चिन्ह देखा पर्नेछ, तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्, अनि तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ्य र महिमासित आकाशका बादलहरूमा आइरहेका देख्नेछन्। हामी स्पष्ट भिन्नता देख्छौं। पृथ्वीमा भएका मानिसहरूले आफ्नै आँखाले येशू ख्रीष्टलाई आइरहेको देख्नेछन्। यसैले यो भिन्नताले हामी के देख्छौं भन्दाखेरि यो चाहिँ मण्डली उठाइ लगिने घटना होइन। यसैगरी मण्डली उठाइ लगिने र ख्रीष्टको दोस्रो आगमनमा अर्को एउटा भिन्नतालाई हामी हेरौं। मण्डली उठाइ लगिनको निम्ति प्रभु चाहिँ आउनुहुन्छ, तर उहाँ हावामा रोकिनुहुनेछ। यसरी भनौं, उहाँ पृथ्वीमा नै पाइला टेक्नुहुने छैन, उहाँ आकाशमा नै उहाँ रोकिनुहुनेछ, हावामा नै उहाँ रोकिनुहुनेछ। पहिलो थेसलोनिकी 4 अध्यायको 17 पदमा यसरी लेखिएको छ, त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौं, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौं। उहाँ हावामा, आकाशमा उहाँ आउनुहुनेछ र हामी पनि पृथ्वीबाट उठाइनेछौं
र हामी त्यो आकाशको त्यो एउटा हावाको जुन क्षेत्र छ जहाँ वायुमण्डल छ त्यस ठाउँमा उहाँसँग हामी भेट्नेछौँ र उहाँले हामीलाई लिएर जानुहुनेछ। उठाइ लगिने भनेको चाहिँ यस्तो प्रकारको, तर उहाँको दोस्रो आगमन चाहिँ योभन्दा धेरै फरक छ। उहाँको दोस्रो आगमनमा उहाँ पृथ्वीमा फर्कनुहुनेछ। जकरिया 14 अध्यायको 4 पदमा त्यहाँ यसरी लेखिएको छ, अनि त्यस दिन उहाँका पाउहरू जैतुन डाँडामाथि उभिनेछन् जो यरुशलेमको सामु पूर्वपट्टि अवस्थित छ, अनि जैतुन डाँडा त्यसको बीचमा पूर्वतिर र पश्चिमतिर फाट्नेछ, अनि एउटा अति ठूलो बेँसी बनिनेछ, अनि त्यस डाँडाको आधा भाग उत्तरतिर र त्यसको आधा भाग दक्षिणतिर सर्नेछ। हामी यहाँ देख्न सक्छौं कि येशू ख्रीष्ट उहाँको पाउहरू चाहिँ निश्चित स्थानमै, जसलाई चाहिँ यहाँ जैतुन डाँडा भनेको छ, त्यहाँ उहाँ खडा हुनुहुनेछ, त्यहाँ उभिनुहुनेछ भनेर यहाँ भनिएको छ। उहाँ चाहिँ हावामा मात्र रहिरहनु हुने होइन, उहाँ पृथ्वीमा नै र एउटा डाँडा जैतुन डाँडामाथि नै उहाँले आफ्नो पाइला टेक्नुहुनेछ। यसरी हामीले मण्डली उठाइ लगिने र प्रभु येशूको दोस्रो आगमनको बीचमा रहेको ठूलो भिन्नताहरूलाई हामीले हेर्न पाएका छौं। जब ख्रीष्ट उहाँको दुलही अर्थात् मण्डलीलाई उठाइ लैजान आउनुहुनेछ, उहाँ हावामा रोकिनुहुनेछ, तर संकटकालका दिनहरूपछि हार्मागेड्डोनको लडाईँमा पृथ्वीका सबै सैन्य शक्तिलाई परास्त गर्न उहाँले पृथ्वीमा नै पाइला टेक्नुहुनेछ। त्यस लडाईँको असरहरूको बारेमा प्रकाश 19 अध्यायको 17 पददेखि 18 पदमा उल्लेख गरिएको छ। म ती पदहरूलाई पढ्नेछु। अनि मैले एउटा स्वर्गदूतलाई घाममा उभिरहेको देखेँ, अनि तिनले ठूलो स्वरले आकाशको बीचमा उड्ने सबै चराहरूलाई यसो भन्दै कराए, महान परमेश्वरको भोजमा आओ र भेला हो, कि तिमीहरूले राजाहरूको मासु, मुख्य कप्तानहरूको मासु, शक्तिशाली मानिसहरूको मासु, घोडाहरू र तीमाथि बस्नेहरूको मासु, साथै स्वतन्त्र र कमारा, ठूला र साना सबैको मासु खाओ। प्रकाश 19 को पद 21 ले हामीलाई बताउँछ, अनि सबै चराहरू तिनीहरूका मासुले अगाए। येशूले जैतुन डाँडामा उहाँको आगमनको बारेमा दिनुभएको प्रवचनको समयमा यस घटनाको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो, किनभने जहाँ सिनो हुन्छ त्यही गिद्धहरू पनि भेला पारिनेछन्। तपाईले यो मत्ती 24 अध्यायको 28 पदमा पाउनुहुन्छ। प्रकाश 19 को 17 मा यसलाई महान परमेश्वरको भोज भनिएको छ। आज हामीले हेर्यौं दुईवटा बुदालाई, एउटा महासंकष्ट र अर्को चाहिँ मानिसका पुत्रको आगमन। अनि यो दुईवटा विषयहरू हामीले बुझ्नु एकदमै जरुरी छ, किनभने जब हामी यो बुझ्छौं तब मत्ती 24 र 25 का घटनाहरू कहिलेको हो भन्ने कुरालाई हामी राम्रोसँग स्पष्टसँग हामी जान्न सक्छौं। हामी अलमल नबनौं कि मण्डली उठाइ लगिने र मानिसका पुत्रको आगमन अर्थात् उहाँको दोस्रो आगमन चाहिँ भिन्न छ, फरक छ। आजको वचनबाट हामीले के सिक्न सक्छौं त? यस पृथ्वीमा भविष्यमा आउने 7 वर्षको संकष्टकाल
र त्यसभित्रको महासङ्कष्टकालबाट हामी मण्डली युगका विश्वासीहरू गुज्रनु पर्ने छैन। यो पवित्र शास्त्रबाट स्पष्ट छ। ख्रीष्टको दोस्रो आगमन हाम्रो निम्ति होइन, तर हामीसँग हो। अर्थात् ख्रीष्टको दोस्रो आगमन हामी मण्डलीलाई उठाइ लाने घटना नभएर उहाँले यस पृथ्वीमा जाति जातिको न्याय गर्न र आफ्नो 1000 वर्षको राज्य खडा गर्न हामीसँगै आउनुहुने घटना हो। उहाँले हामीलाई उहाँको वचन ठिक ठिकसँग छुट्याउन आज्ञा गर्नुभएको छ। हो, हामी सबै कुरा बुझ्दैनौं। हो, हामी सबै विश्वासीहरू सबै कुरामा एउटै निष्कर्षमा आउन नसकौंला, तर बाइबलका स्पष्ट शिक्षाहरूमा हामीले बाइबलको भन्दा फरक मत राख्नु हुँदैन। कुनै पनि मण्डली, कुनै पनि सम्प्रदाय, कुनै पनि बाइबल कलेज, कुनै पनि पास्टर वा कुनै पनि शिक्षक परमेश्वरको वचनभन्दा फरक हुनुहुन्न। र पनि क्रिस्चियनहरूमाझ बाइबलका शिक्षाहरूमा फरक मत छन्। यो यसकारणले छ कि हामी कि त हुनुपर्ने कुराहरूलाई बाइबलबाट जाँच्दैनौं, कि त नभएको कुराहरूलाई बाइबलमा खोज्ने र पुष्टि गर्ने प्रयास गर्छौं। भविष्यवाणीका शिक्षाहरूमा पनि यो गलत तरिका प्रयोगमा छ। याद गर्नुहोस्, यसो गर्नाले हामीले वर्तमान यथार्थता र भविष्यको आशामा ठूलो खेलवाड गरिरहेका हुन्छौं। आउनुहोस्, हामी सबै परमेश्वरको वचनमा समर्पित हौं। हामी ठिक तरिकाले परमेश्वरको वचनलाई बुझ्न सकौं। म अन्तिम प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता, तपाईको जीवित वचनबाट हामी प्रष्टसँग बुझ्न सक्छौं। हामीलाई अरु कतै जानु छैन। हामीलाई अरु कुनै मानिसबाट सिक्नु भन्दा पहिले तपाई परमेश्वरको वचनबाट सिक्नु खाँचो छ। तपाईको वचन सत्य छ। तपाईको वचनले जे भन्दछ त्यसमा कुनै पनि शंका छैन। त्यसमा कुनै पनि प्रतिप्रश्न गर्न सकिदैन, तर्क गर्न सकिदैन। हामी यदि गलत छौं, यदि हाम्रा निष्कर्षहरू गलत छन् भने त्यो तपाई परमेश्वरको वचनको कारणले होइन, तर हाम्रा आफ्नै तर्कहरू, विचारहरू, निष्कर्षहरूको कारणले हो। तर हामी ठीक हुन चाहन्छौं, तपाईको वचनसँग मिल्न चाहन्छौं, तपाईको सत्यतासँग एकरूपतामा हामी रहन चाहन्छौं। अनि यसको निम्ति हामीलाई तपाईको सहायताको खाँचो छ। हामीलाई बुझ्नको निम्ति तपाई मद्दत गर्नुहोस्। अनि जब हामी तपाईको वचनलाई बुझ्छौं तब हामी अझ बलियोसँग, अझ प्रष्टसँग तपाई प्रभुमा बढ्न सक्छौं, जसले हाम्रो वर्तमान यथार्थता र भविष्यको आशालाई अझ पक्का गर्दछ, अझ बलियो बनाउँदछ। हामीले आज हेरेका कुराहरूमा हामी स्पष्ट हुन सकौं। हामीलाई आशिष दिनुहोस्। यसपछिको बाँकी समय पनि तपाई प्रभुकै चरणमा राखेर आशिष माग्छौं, प्रभु येशूको नाममा। आमेन।